विश्वभरि छरिएर बस्नुभएका हाम्रा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि नमस्ते। आज विशेष गरी यो नयाँ एपिसोडमा यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी लकडाउनमा छौँ अनि फुर्सदको समयमा छौँ अनि यो समयलाई हामी सदुपयोग गरौँ अनि यो समयलाई हामी एकले अर्कोलाई उत्साह र निर्माण गर्ने समयको रूपमा पनि प्रयोग गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ यो कार्यक्रम तयार गर्दैछु। यहाँहरूलाई आज म विशेष गरी एकजना यस्तो व्यक्तिको विषयमा बायोग्राफी बताउँदछु। इसाई जगतमा चाहिँ उहाँलाई एकदमै धेरै मानिसहरूले चिन्दछन् र उहाँको योगदान ठुलो छ है। अनि त्यही व्यक्तिको विषयमा आज हामी सुन्नेछौँ। उहाँको जीवन गवाई अनि उहाँले गर्नुभएको काम के गर्नुभयो अनि उहाँको केही मिठो भनाइहरू चाहिँ आज हामी चर्चा गर्नेछौँ। अनि तपाईँहरूलाई कौतूहल भयो होला, त्यो व्यक्ति हुनुहुन्छ मार्टिन लुथर। हुन्छ, यहाँहरू कार्यक्रमको अन्तिमसम्म मसँग रहनु होला अनि म यहाँहरूलाई चाहिँ उहाँको बारेमा बताउनेछु। यदि तपाईँ यो कार्यक्रमद्वारा चाहिँ आशिषित भएको महसुस गर्नुहुन्छ अनि यो कार्यक्रमलाई माया गर्नुहुन्छ भने तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यस्तै भिडियोहरू, कार्यक्रमहरू, एपिसोडहरू हेर्न र सुन्नको निम्ति हामीसँग रहनुहोला। हुन्छ, हामी सुरु गरौँ। 1 2 3। मार्टिन लुथरको जीवनी। लुथर एक जर्मन प्रोफेसर, बाइबल अनुवादक, लेखक तथा प्रोटेस्टेन्ट क्रिस्चियनका सामाजिक सुधार गर्ने एक प्रखर अभियन्ता थिए। इसाई इतिहासको सबैभन्दा प्रभावशाली र विवादास्पद व्यक्तिहरूको सूचीमा मार्टिन लुथर पनि गनिन्छन्। लुथरले रोमन क्याथोलिक धर्मको केही मूलभूत सिद्धान्तहरूमा नै प्रश्न उठाएका थिए, किनकि तिनको प्रश्न जायज थियो र ती सिद्धान्तहरू बिल्कुलै बाइबलको विरुद्धमा थिए। त्यसपछि लुथरका समर्थकहरू प्रोटेस्टेन्ट क्रिस्चियन सेवकाई सुरु गर्न क्याथोलिक गिर्जाघरहरूबाट अलग भएका थिए। उनको यो कार्यले चर्च इतिहासमा धेरै नै सुधार ल्याएको हामी पाउँछौँ। यो समय पवित्र धर्मशास्त्र बाइबल ल्याटिन भाषामा मात्र छापिन्थ्यो। अधिकांश मानिसहरूले ल्याटिन भाषा बुझ्दैनथे। बाइबल पढ्ने र सिकाउने काम पोप र तिनका केही अधिकारीहरूलाई मात्र अनुमति थियो। त्यसैले उनीहरूले आफ्नो पक्षमा फाइदाको निम्ति बाइबल प्रयोग गर्थे, जुन कुराको विरोध मार्टिन लुथरले खुलेरै गर्थे। मार्टिन लुथरको चाहना थियो पवित्र बाइबल मानिसहरूले बुझ्ने गरी पढ्न सकोस् र परमेश्वरको सत्यता थाहा गरी परमेश्वरको नजिक आउन सकोस्। उनले पवित्र बाइबल अरू भाषाहरूमा पनि छापिनु पर्छ भनी धेरै प्रार्थना गर्थे र पहल पनि गर्थे। लुथरको यो समय चर्चका अगुवाहरू र क्रिस्चियन बीचको सम्बन्ध राम्रो थिएन। उनले ती सम्बन्धहरूमा आमूल परिवर्तन गरे, किनकि अगुवाहरू र अनुयायीहरूको त्यो बेलाको सम्बन्ध प्रेममा मित्रताको जस्तो नभई एउटा शासक र नोकरको जस्तो थियो। अब हामी मार्टिन लुथरको प्रारम्भिक जीवन र बाल्यकाल हेर्नेछौँ। मार्टिन लुथरको जन्म मिति सन् 1483 नोभेम्बर 10 तारिक आधुनिक जर्मनको स्लेबन गाउँमा भएको थियो। उहाँको बुवाको नाउँ हंस मार्टिन र आमाको नाउँ मार्गरेट लुथर थियो। बुवा हंस मार्टिन धातु खानीमा उत्खननको काम गर्थे। उत्खननको काम साह्रै जोखिम भएकोले लुथरका बुवा आफ्नो होनहार छोरालाई पढाएर
एउटा प्रबल वकिल बनाउन चाहन्थे। मार्टिन लुथरको शिक्षा र उनको शिक्षाको क्रममा भएका घटनाहरूको केही विवरण अब हामी हेर्नेछौँ। लुथर 7 वर्षको उमेरमा पढाइ गर्न मान्सफिल्डको एउटा स्कुलमा भर्ना भए। जब उनी 14 वर्षको पुगे, उनी अध्ययनलाई निरन्तरता दिन उत्तर जर्मनदेखि मैक्बर्ग भन्ने ठाउँमा गए। सन् 1498 मा उनी पुनः स्लेभन फर्किए र स्कुलमा भर्ना भए। व्याकरण, वक्तृत्व र तर्कशास्त्रको अध्ययन सुरु गरे। उनले आफ्नो अनुभवहरूलाई कहिले नरकको यातना त कहिले स्वर्गको इनामसँग तुलना गर्ने गर्थे। उनी परमेश्वरको न्यायसँग साह्रै डराउँथे। लुथरको विचारमा स्वर्ग जानलाई दान धर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने थियो। उनको परिवारले क्याथोलिक धर्म मान्दथे। लुथर जब 18 वर्षको पुगे, सन् 1501 मा एडफोर्ड विश्वविद्यालयमा प्रवेश गरे। सन् 1505 मा उनले व्याकरण, तर्कशास्त्र, बयानबाजी र वक्तृत्व विषयमा डिग्री हासिल गरे। त्यही वर्ष उनी एउटा ठुलो डरलाग्दो विनाशकारी आँधीमा परे। त्यो परिस्थितिमा उनले यसरी प्रार्थना सुरु गरे, हे प्रभु, मलाई यो विपदबाट बचाउनुहोस्, म बाँच्न चाहन्छु। यदि तपाईँले मेरो आयु थपिदिनुभयो भने मेरो सम्पूर्ण जीवन नै तपाईँको सेवामा बिताउन चाहन्छु। उनको यो प्रार्थना सुनाइ भयो अनि ती आँधीबेहरीहरू क्रमशः शान्त भएर गयो। लुथर एक धार्मिक मानिस भएको कारण धर्मशास्त्र अध्ययन गरी सन् 1507 मा उनी विधिपूर्वक तवरले एउटा चर्चमा बिसप बने। उनलाई थाहा थियो कि परमेश्वर पवित्र हुनुहुन्छ र पाप सहन सक्नुहुन्न, त्यसैले आफ्नो शरीरलाई साफ सुग्घर राख्थे अनि रहनसहन गर्ने जीवनशैलीलाई अति नै अनुशासित गर्थे। जसरी पनि स्वर्ग जानुपर्छ भन्ने मान्यता राख्ने मार्टिन दिन प्रतिदिन आफ्नो पाप स्वीकार गर्दै उपवास प्रार्थना गर्थे। सन् 1512 मा मार्टिन लुथरलाई ब्रिटनबर्ग विश्वविद्यालयले डक्टर अफ थियोलोजीको नाउँमा विभूषित गरेको थियो। सफलतामाथि सफलता र धर्म कर्मको बाटो हिँड्दै गर्दा पनि मार्टिन लुथरलाई स्वर्ग जाने निश्चयता थिएन। उनको हृदयभित्र प्रश्नहरूको सङ्घर्ष भइरहेको थियो। उनको त्यो व्याकुलतामा एकजना सन्तले लुथरलाई सल्लाह दिए कि तिम्रो सम्पूर्ण जीवन येशूमा केन्द्रित गर, उहाँले नै तिमीलाई मार्गदर्शन गर्नुहुन्छ। लुथर एक दिन प्रार्थना गरेर बाइबल हेर्दै थिए। तिनको ध्यान रोमी 1:17 पदमा गएर केन्द्रित भयो, जहाँ यसरी लेखिएको छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँदछ। अब मार्टिन लुथर निश्चिन्त हुन्छन् कि मुक्ति र उद्धार परमेश्वरले ख्रिस्ट येशूमा दिनुभएको सित्तैको उपहार हो। चन्दा दिएर, धार्मिक रिवाज पुरा गरेर वा कुनै पनि राम्रो काम गरेर स्वर्ग जान सकिन्न, न त परमेश्वरलाई नै रिझाउन सकिन्छ। तर ख्रिस्ट येशूमाथि विश्वास गर्यो भने मानिसको पाप क्षमा हुँदो रहेछ र स्वर्ग जान सक्छ भनेर मार्टिन लुथरले थाहा गरे। 27 वर्षको उमेरमा मार्टिन लुथरलाई रोमको एउटा गिर्जाघरमा आफ्नो चर्चको प्रतिनिधि भएर सहभागी हुने अवसर प्राप्त भयो।
त्यहाँ जाँदा उनले क्याथोलिक धर्मगुरुहरूले अनैतिक व्यवहार र भ्रष्टाचार गरेको देखे। लुथर साह्रै निराश भए। क्याथोलिक धर्मगुरुहरूले बाइबललाई मन परी व्याख्या गरेका थिए। पोप र तिनको चेला टेट्जलले त झनै गिर्जाघरहरूबाटै पाप मोचनको झुटो पत्र तयार गरी महँगो मूल्यमा मानिसहरूलाई बेचिरहेका थिए, जो बिल्कुलै परमेश्वरको बाइबलको विरुद्धमा झुटो शिक्षा थियो। मार्टिन लुथर एक साहसी र बहादुर मानिस थिए। उनी त्यहाँबाट फर्किएर बाइबल अनुसार क्याथोलिकहरूले गलत काम गरिरहेको, गलत बाटो हिँडिरहेको, परमेश्वरको इच्छा विपरीत कामहरू गरेका तर गर्नुपर्ने कामहरू नगरेको, बाइबलको वचनलाई तोडमोड गरेको आदि विषयमा बाइबल अनुसार 95वटा प्रश्नपत्र तयार गरी ब्रिटनबर्ग चर्चको मूल ढोकामा टाँसिदिए। लुथरका मित्रहरूले पनि उक्त पत्रलाई ल्याटिन भाषाबाट जर्मनी भाषामा अनुवाद गरी प्रिन्ट गरेर सारा युरोपभरि फैलाइदिए। जब यो कुरा पोप र तिनका चेलाहरू कहाँ पुग्यो, तिनीहरूले आफ्नो अनैतिक कामको भण्डाफोर हुने डरले मार्टिन लुथरलाई सभाघरमा झिकाए। मानिसहरूको भेलामा त्यो पत्र गलत हो भनी स्वीकार गर्न लगाए र माफी माग भनी भने। तर मार्टिन लुथरले भने, ती प्रश्नहरू मेरो आफ्नै सोच विचारबाट होइन, ती त परमेश्वरको वचनको आधारमा तपाईहरूको निम्ति हो। म परमेश्वरको वचनलाई इन्कार गर्न सक्दिनँ, तर तपाईँको यो कुरालाई इन्कार गर्छु। जब पोप र तिनका चेलाहरूले मार्टिनको यो कुरा सुने, तिनीहरू रिसले आगो भए र मार्टिनलाई एउटा अधर्मी विरोधी अपराधीको संज्ञा दिएर त्यहाँबाट खेदाइदिए। मार्टिन लुथरले पेश गरेको त्यो 95वटा प्रश्नपत्र पनि उनीहरूले आगो लगाएर जलाइदिए। त्यहाँबाट उम्किएर भाग्न सफल भएपछि लुथर आफ्नो मित्रहरू कहाँ वाइटबर्गमा गए अनि उनका मित्रहरूले उनलाई वाइटबर्गमा लुकाइदिए। लुथरलाई अधर्मी घोषणा गरिएको मिति 8 मे 1521 थियो। तिनका शत्रुहरूले खोजेरै नभेटेपछि लुथर मरिसक्यो होला भनी सोचे। मार्टिन लुथरले त्यही भूमिगत अवस्थामा नै पवित्र बाइबललाई अनुवाद गर्न सुरु गरे। उनले गलत परम्परा र झुटो शिक्षाको विरुद्धमा आफ्नो आवाज बुलन्द गराए। बरालिएका मानिसहरूलाई येशू ख्रीष्टमा फर्काउने काम गरे। उनी बाइबल अनुसार जिउँदथे र अरूलाई पनि बाइबल अनुसार जिउन प्रेरित गर्थे। मानिसहरूको भिडमा गएर वचन प्रचार गर्थे। गिर्जाघरको बाहिर बसेर सुसमाचार सुनाउँथे। बाइबल विपरीत सिकाएको कुनै पनि कुराहरूलाई उनी खण्डन गर्थे र मानिसहरूलाई चेतावनी दिन्थे। पोपद्वारा बेचिएका ती भ्रामिक पापमोचनको पत्रहरू सङ्कलन गरी सार्वजनिक रूपमा नै तिनले जलाइदिए। सन् 1522मा नयाँ करारको पुस्तकलाई ल्याटिन भाषाबाट जर्मनी भाषामा अनुवाद गरी आफ्ना मित्रहरू र छापाखानाको सहयोगमा नयाँ करार छपाउने काम सम्पन्न गरे। सन् 1534मा पुरानो करारलाई पनि जर्मनी भाषामा अनुवाद गरी पहिलो पटक जर्मनी भाषामा पूर्ण बाइबल तयार गरी युरोपमा प्रकाशन गरिदियो। लुथरले साधारण तरिका अपनाएर परमेश्वरको वचन मानिसहरूले बुझ्ने गरी सिकाउँदथे। उनले अरू पनि धेरै लोकप्रिय पुस्तकहरू प्रकाशन गरेका छन्, जस्तै अन क्रिस्चियन लिबर्टी, अन द फ्रिडम अफ ए क्रिस्चियन म्यान, टु द बेबिलोनियन क्याप्टिभिटी अफ चर्च, थ्याङ्क्स टु द प्रिन्टिङ प्रेस, लुथर्स 95 थेसिस और एक्स्ट्रा। मार्टिन लुथरको सेवकाई र बाइबलीय शिक्षाको प्रभाव
पुरै उत्तर युरोप र पूर्वी युरोपभरि फैलिएको थियो। उनको त्यो ख्यातिले ब्रिटनबर्गलाई एउटा बौद्धिक केन्द्रको रूपमा बदलिदिएको थियो। उनले आफ्नो अन्तिम वर्षहरूमा अर्थोडक्स क्रिस्चियन, जो परम्परागत क्रिस्चियन भनी बुझिन्छ, उनीहरू यहुदीहरू थिए, अनि रोमन क्याथोलिक क्रिस्चियन, जो रोमी राज्यबाट सञ्चालन भएको पाइन्छ। त्यसपछि मुस्लिम फेथलाई पापको बारेमा चेतावनीपूर्ण पत्रहरू लेखेका थिए। सन् 1533बाट सन् 1546 सम्ममा मार्टिन लुथरले ब्रिटनबर्ग विश्वविद्यालयमा धर्मशास्त्रको डिनको रूपमा काम गरेका थिए। यो दौरान उनी धेरै रोगबाट पीडित थिए, जस्तै मुटु रोग, पाचन प्रणालीमा समस्या, युरिक एसिड आदि इत्यादि। मार्टिन लुथरले आफ्नो पृथ्वीको अन्तिम पलमा यसरी प्रार्थना गरे, हे परमेश्वर पिता, म मेरो आत्मालाई तपाईमा सुम्पिदिन्छु। तपाईँले मोल तिरेर मलाई मुक्ति दिनुभएको छ। यसरी प्रार्थना गरेपछि सन् 1546 फेब्रुअरी 18 तारिक 62 वर्षको उमेरमा मार्टिन लुथरले संसारलाई बिदा गर्नुभयो। उहाँको पार्थिव शरीरलाई ब्रिटनबर्ग चर्चको फुलफिटकै अगाडि दफन गरिएको छ। मार्टिन लुथरका केही भनाइहरू। परमेश्वरको धार्मिकता विश्वासद्वारा प्राप्त गरिन्छ, तर कामद्वारा होइन। प्रार्थना बिना ईसाई हुनु सास नलिकन जीवित रहनु जस्तै जटिल छ। परमेश्वरलाई तिम्रो असल कामको आवश्यकता छैन, तर तिम्रो छिमेकीलाई छ। उनले आफ्नो चेलाहरूलाई भने, मेरो नामलाई छाडिदेऊ, आफूलाई लुथरेन नभन, तर ख्रिस्टलाई हेर र आफ्नो दौड पुरा गर। परमेश्वरले सुसमाचार बाइबलमा मात्र सीमित गर्नुभएको छैन, तर रुखहरूमा, फुलहरूमा, बादलहरूमा र ताराहरूमा अर्थात् प्रकृतिद्वारा पनि बताउनु भएको छ। प्रिय मित्रहरू, आजको यस भिडियोद्वारा प्रभुको महान सेवक मार्टिन लुथरको जीवनी सुनेर तपाईँहरू आशिषित हुनुभयो, तपाईँले प्रेरणा र उत्साह पाउनुभयो भनी म आशा र विश्वास गर्न चाहन्छु। म प्रार्थना गर्छु कि तपाईँको जीवनमा परमेश्वरको महिमा भएको होस्। तपाईँको परिवार र तपाईँको मण्डलीमा परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्, फल फलाउनु भएको होस्, तपाईँको आत्मिक जीवनलाई परमेश्वरले वृद्धि गर्नुभएको होस् भनी म प्रार्थना अनि निवेदन गर्न चाहन्छु। प्रिय मित्रहरू, यदि कोही यो समय मलाई सुनिराख्नु भएको छ, आजको दिनसम्म तपाईँले येशू ख्रिस्टलाई मुक्तिदाता हो भनी स्वीकार गर्नुभएको छैन भने आज तपाईँको निम्ति यो सुनौलो मौका अवसर हुनसक्छ। तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँ येशू ख्रिस्टमा विश्वास गर्न चाहनुहुन्छ भने मसँग प्रार्थना गर्नुहोस्। यसरी प्रार्थना गर्नुहोस्, हे परमेश्वर पिता, म तपाईँलाई आजको दिन धन्यवाद दिन्छु कि तपाईँले मेरो आत्मिक आँखा खोलिदिनु भयो। अनि प्रभु, म तपाईँलाई मेरो हृदयको राजा भनी स्वीकार गर्दछु। अनि मेरो हृदयमा आउनुहोस् र मेरो जीवनको बागडोर सम्हाल्नुहोस्। येशू, म तपाईँलाई विश्वास गर्छु कि तपाईँले मेरो खातिर मेरो पापको ज्याला बोकेर कल्भरी क्रुसमा 2000 वर्ष अघि मर्नु भएको थियो र 3 दिन 3 रात पछि मृत्यु र पापलाई परास्त गरी तपाईँ बौरी उठ्नुहुने एक मात्र मेरो मुक्तिदाता हुनुहुन्छ। प्रभु, मेरो राजा, म तपाईँलाई धन्यवाद दिन्छु। यदि तपाईँले यसरी प्रार्थना गर्नुभयो भने तपाईँलाई परमेश्वरले आशिष गर्नुभएको छ अनि आजकै दिनदेखि तपाईँ परमेश्वरको छोराछोरी हुनुभएको छ। तपाईँको नाउँ सुनौलो अक्षरमा स्वर्गको जीवनको पुस्तकमा लेखिएको छ। तपाईँ ढुक्क भएर परमेश्वरको महिमा गर्नुहोस्। प्रिय मित्रहरू, अनि यो कुरालाई आफैमा सीमित नराख्नुहोस्। कोही न कोही नजिक टाढा, कोही न कोही तपाईँको
साथीहरू मित्रहरू हुनसक्छ जसले येशूलाई पहिल्यै विश्वास गर्नुभएको छ, उहाँलाई गएर भेट्नुहोस् र आफ्नो विश्वासको बारेमा सुनाउनुहोस् र नजिक टाढा कोही न कोही मण्डलीमा गएर आफ्नो विश्वासको दौडलाई चाहिँ सुरु गर्नुहोस्। प्रियहरू, अनि ख्याल गर्नुहोस् है कि मार्टिन लुथरको समयमा मात्रै गलत शिक्षाहरू, झुठो शिक्षाहरू थिएन, तर यो समयमा पनि तपाईँको टोल छिमेकमा गलत शिक्षाहरू, इसाईको नाउँमा झुठो शिक्षाहरू खडा भएको छन्। अनि हामी होसियार हुनु आवश्यक छ कि झुठो शिक्षा हो या परमेश्वरको सही शिक्षा हो। मार्टिन लुथरले यो कुरा छुट्याउन सकेको एउटै कारण थियो कि उनले बाइबल अध्ययन गरेको थियो र बाइबललाई आफ्नो जीवनमा प्रमुख स्थान दिएको थियो। आज तपाईँ र मैले पनि बाइबल अध्ययन गर्न सक्छौँ। अनि यदि हामीले बाइबल अध्ययन गर्छौँ भने पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ र उहाँ बोल्नुहुन्छ कि कुन कुरा साँचो हो, कुन कुरा झुटो हो, हामीले छुट्याउन सक्छौँ। होइन भने यदि हामीले बाइबललाई स्थान दिँदैनौँ, परमेश्वर भन्छौँ तर परमेश्वरको वचनको अध्ययन गर्न हामी अल्छी गर्छौँ, वास्ता गर्दैनौँ भने तपाईँ र म एउटा धर्मको पछि लागिरहेको हुनसक्छ, एउटा व्यक्तिको, एउटा संस्थाको पछि लागिरहेको हुनुहुन्छ। तपाईँ र म गलत शिक्षामा हुनसक्छ। प्रियहरू, यदि हामी बाइबल पढ्छौँ भने हामीलाई कसैले पनि चिटिङ गर्न सक्दैन, झुक्क्याउन सक्दैन, छक्काउन सक्दैन। आज तपाईँ र मेरो निम्ति परमेश्वरले मार्टिन लुथर जस्तो बहुचर्चित सेवकहरू दिनुभएको थियो र उहाँहरू जस्तै व्यक्तिहरूद्वारा यी बाइबल, परमेश्वरको वचन नेपाली भाषामा पाइन्छ, अङ्ग्रेजी भाषामा पाइन्छ, हरेक भाषामा पाइन्छ। अनि हामी आज कति आशिषित छौँ है। अनि यो वचनलाई प्रयोग गरौँ, बाइबललाई आफ्नो जीवनमा स्थान दिउँ। दिनको जीवनमा हामी बाइबलद्वारा जिउन सक्छौँ। यो परमेश्वरले दिनुभएको आत्मिक रोटी हो। हाम्रो आत्मिक सुधारको निम्ति, हाम्रो आत्मिक वृद्धिको निम्ति हामी बाइबल पढ्न आवश्यक छ। अनि परमेश्वरको वचनको रोटी बाइबल नै हो। हामी यसरी बुझ्न सक्छौँ। प्रियहरू, हुन्छ यतिको समयसम्म तपाईँ मसँग जोडिनु भयो। यो भिडियोद्वारा आशिषित भएको म पनि महसुस गर्छु। प्रभुले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। आउने दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ। यति भन्दै आजको भिडियोलाई बिट मार्न चाहन्छु। जय मसीह, फेरि भेटौँला।